टेलिभिजन सम्मानित सभामुख महोदय हुन त यो विषय उठाउँदा मलाई नै लाज भइसक्यो सभामुख महोदय तर जसलाई लाज लाग्नुपर्ने उसलाई लाज नलागेको हुनाले मलाई पुनः लाज नमानिकन भन्दैछु यो सभामुख महोदय देशका किसानहरू राज्यबाट सधैँ उपेक्षित रहे सरकार जसको भए पनि बिचौलियाहरूको पक्षपोषण हुँदै गयो र अहिले पनि जारी नै छ उत्पादक हैरान बिचौलियाहरू मालामाल हुँदै गए प्रसङ्ग के हो भने सभामुख महोदय एकजना मानिस सदस्यले उठाइसक्नु भएको थियो तर उखु सम्बन्धी र चिनी सम्बन्धी केही विषयहरू मैले पुनः उठाउनै पर्ने भएको छ सभामुख महोदय सरकारले गत साल उखुको खरिद समर्थन मूल्य तोक्यो मिलहरूले अहिलेसम्म पुरा भुक्तानी किसानका गर्न सकेका छैनन् र सरकारले 65 रुपियाँ 28 पैसा प्रति क्विन्टल अनुदानको रूपमा त अनुदान भनेको उपकार होइन भ्याट छुट बापत उद्योगपतिलाई दिने पैसा प्रत्यक्ष नदिकन किसानलाई सोझै दिने भनेर अर्थमन्त्रीको वक्तव्यमा आयो अब रोचक के छ भने जुन 65 रुपियाँ 28 पैसा प्रति क्विन्टल सरकारले पठाउने अनुदान किसानलाई दिने पठायो कृषि मन्त्रालय को जटिल सर्कुलरको कारणले गर्दाखेरि अहिलेसम्म 25-30% किसानले मात्रै त्यो अनुदानका रकम पाएका छन् बाँकी त्यसै थन्केर बसेको छ यो गत आर्थ सिजनको कुरा गर्दैछु म अहिले नयाँ त बाँकी नै छ सभामुख महोदय भनाएको अर्थ तात्पर्य के हो भने नेपालको इतिहासमा मैले सम्झेदेखि चिनी मिलहरू आफ्नो निर्धारित समयभन्दा 1.5 महिना पछाडि चलेको यो पहिलो पटक हो सरकार जस्तो सुकै भए पनि पहिले चिनी मिलहरू समयमा सञ्चालन गर्थे मूल्य निर्धारण भइसकेपछि फरक मूल्य पछि उनीहरूले भुक्तानी गर्थे तर यसपटक सरकारको बल देखेर हो कि सरकारको नियत देखेर हो कि चिनी मिलहरू 1.5 महिनासम्म चलेनन् यसको पर्ने प्रभाव म भन्छु के छ र सरकार आफ्नो निरीहता साबित गर्यो सङ्घ महोदय पुरानो किसानका पुराना भुक्तानी बाँकी नै छ सरकारले दिएको अनुदानको रकममध्ये 70% रकम बाँकी नै छ र सरकार लाचार भएर बसिरहेको अवस्था छ सभामुख महोदय सभामुख महोदय यसको असर के पर्ने भएको छ भने यसपटक चिनी उत्पादन या मिल ढिलो चलेको हुनाले जेठ असारतिर चिनीको सङ्कट हुनेछ लेखेर राखियोस् म संसदमा पुरा होसका साथ भन्दैछु सभामुख महोदय आउँदो जेठ असारसम्म चिनीको पुनः सङ्कट हुनेछ र त्यसमा फेरि एउटा चलखेल हुनेछ फेरि आयातको लागि व्यापारीहरू लाग्नेछन् जसरी योभन्दा अगाडि लागे जसले गर्दा 2 लाख टन मेट्रिक टनभन्दा बढी चिनी नेपाली कङ्ग्रेसको सरकार हुँदाखेरि नेपाली कङ्ग्रेसको सरकारकै पालामा त्यसबेला ल्याइयो जसको प्रभाव के पर्यो भने चिनी मिलका चिनी बिक्न सकेनन् र आयातित चिनी यति सस्तोमा ल्याइयो जसको असर किसानलाई पर्यो हामी हिन्दू अथवा हरेक धर्ममा के छ भने सभामुख महोदय देवीले निर्बलको बलि लिन्छन् निर्बल भनेको किसान थिए त्यहाँ देवीले बाघ भालुको बलि मागेको छैनन् अहिलेसम्म कसैले सुनेको छैन देवीले माग्ने भनेको परेवा कुखुरा खसी बोकाको बलि नै हो व्यापारी उद्योगपति चिनी उद्योगपति र सरकारको बिचको लडाईँमा बलि चढे नेपालका किसानहरू उख उत्पादक किसानहरू सभामुख महोदय र यी तिनटैले आफ्नो आफ्नो ढङ्गले बलि लिए व्यापारीले बलि लिए पहिलेको सरकारको पनि त्यही हालत अहिलेको सरकारको पनि त्यही हालत सभामुख महोदय तसर्थ मैले सरकारसँग यदि छ मलाई लाग्छ 2-3 जना मन्त्रीहरूलाई मैले देखिरहेको छु कृषि मन्त्रालयले जुन ढङ्गको जटिल सर्कुलर जारी गर्यो मेरो त मान्यता के हो सभामुख महोदय
किसानको हितमा काम नगर्ने कृषि मन्त्रालय खारिज गरिदियो हुन्छ। यो पनि बिचौलियाकै पक्षमा काम गर्ने रहेछ। कृषिमा भएको लगानी 2034 सालदेखि अहिलेसम्म कृषिमा देखिएको लगानी किसानमाथि 18% र 82% अन्य तामझाममा खर्च भएको छ। किसानको नाममा खर्च भएको छ, किसानको लागि खर्च भएको छैन सभाको महोदय। त्यस कारण उपेक्षित अब दलहरूको हिसाबले भन्ने भने नेपाली कङ्ग्रेस मध्यमवर्गीय पार्टीहरूको दल हो, नेपाल कम्युनिस्ट पार्टी सर्वहाराहरूको दल हो, किसान त परेनन् त्यसमा। धरहरा टेलिभिजन।